दर्शकबिन्द नमस्कार, हेल्थ मिशनको साथमा उपस्थित भएको छु म माधव थापा। यस कार्यक्रममा हामीले विभिन्न स्वास्थ्यसँग सम्बन्धित रहेका जानकारीहरू तपाईँहरूमाझ राख्ने गर्छौँ र आज पनि सिद्धार्थ स्वास्थ्य योजना अन्तर्गतका केही जानकारीहरू तपाईँलाई राख्नेछौँ। आज पनि यस कार्यक्रममा हामीले सिद्धार्थ स्वास्थ्य योजना अन्तर्गत प्रदेश नम्बर 1 केही जानकारीहरू तपाईँलाई राख्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रदेश नम्बर 1 एक रिपोर्टबाट। सिद्धार्थ स्वास्थ्य योजना अन्तर्गत जोडिने सदस्यहरूको संख्या बढ्दो छ। पछिल्ला दिनहरूमा यस योजना अन्तर्गत उपचार सेवाहरू लिने सदस्य पनि बढि नै रहेका छन्। यस क्रममा प्रदेश नम्बर 1 उपचार सेवा बाबत भुक्तानी रकम ₹20,000 इटहरी निवासी तीर्था घिमिरेलाई हस्तान्तरण गरिएको सिद्धार्थ पोली क्लिनिकका सिओ ईश्वर निरौलाले जानकारी गराएका छन्। सिद्धार्थ स्वास्थ्य योजनामा सहभागी सदस्यहरूले चाहिँ स्वास्थ्य उपचार बाबत रकम लिने क्रम जारी छ। यसै क्रममा आज इटहरी नगरपालिका बस्ने तीर्था घिमिरेले आफ्नो उपचार खर्च बाबत 20,000 लिनुभएको छ र उहाँलाई हाम्रो प्रदेश इन्चार्ज विजय कुमार मगरले सो रकम हस्तान्तरण गर्नुभयो। रकम हस्तान्तरण कार्यक्रममा सिद्धार्थ स्वास्थ्य योजनाका प्रदेश 1 इन्चार्ज विकास मगर, आइएमई लाइफका प्रदेश 1 इन्चार्ज कर्म पौडेल र इटहरी शाखा प्रमुख सुरेन्द्र चुडाल उपस्थित रहेका थिए। प्रदेश नम्बर 1 यो रिपोर्टपछि अबको क्रममा हामीले प्रदेश नम्बर 1 इन्चार्ज जो स्वास्थ्य सिद्धार्थ स्वास्थ्य योजना अन्तर्गत जोडिनु भएको छ र प्रदेश नम्बर 1 इन्चार्ज पनि रहनु भएको छ उहाँसँगको कुराकानी राख्नेछौँ। आजको हाम्रो बसाइमा विजय कुमार ठाडा हुनुहुन्छ प्रदेश नम्बर 1। अबको पालोमा कुराकानी। विजयजी स्वागत छ कार्यक्रममा। धन्यवाद माधवजी। सिद्धार्थ पोली क्लिनिकको स्वास्थ्य योजना अन्तर्गत तपाईँ प्रदेश नम्बर 1 इन्चार्ज हुनुहुन्छ। हजुर। विशेष गरी एसपिसीको स्वास्थ्य योजनामा किन तपाईँ आबद्ध हुनुभयो? यसमा कस्तो छ माधवजी भन्दाखेरि एकदमै यो स्वास्थ्य बिमा भन्ने बित्तिकै अहिले हरेक मान्छे यसको पछाडि जान्न चाहिरहेछन्। अहिले यो के हो स्वास्थ्य बिमा? नेपाल सरकारले पनि दिइरहेछ र प्राइभेटबाट पनि आइरहेछ। वास्तवमा के रहेछ त स्वास्थ्य बिमा भन्ने कुराहरू? र नेपाल सरकारले आफ्नो तरिकाले बुझाउँदैछ र हामीले आफ्नो तरिकाले बुझाउँछौँ। त्यो गर्दाखेरि अहिले जुन हाम्रो सिद्धार्थ पोली क्लिनिकले जुन ल्याएको एउटा स्वास्थ्य बिमा छ त्यो एकदमै अहिलेको हरेक जनमानसमा चाहिँ एउटा सुइटेबल भएको कारणले गर्दाखेरि एउटा तपाईँको जस्तो मानव उसको हरेक पैसाहरू चाहिँ रिटर्न हुने जस्तो उसले जति पनि पैसाहरू जम्मा गर्छ एउटा स्वास्थ्य बिमाको लागि त्यो पैसाहरू चाहिँ रिटर्न लेभल हुने भएको कारणले गर्दाखेरि एकदमै म पनि यो स्वास्थ्य बिमा म साँच्चीकै म गर्न सक्छु र हरेक व्यक्ति व्यक्तिको हरेक घर घरमा पुर्याउँछु भन्ने उद्देश्यले म पनि अहिले यो सिद्धार्थ पोली क्लिनिकको स्वास्थ्य बिमामा म लागेको छु सर। ओके, तपाईँले जुन आवश्यकताको कुरा गर्नुभयो र अन्य स्वास्थ्य योजना अरू पनि छन् र सिद्धार्थ पोली क्लिनिकको अलिकति फरक छ स्वास्थ्य योजना भन्न खोज्नु भएन त। प्रदेश नम्बर 1 कुरा गरौँ। प्रदेश नम्बर 1 जुन स्वास्थ्य योजना तपाईँले अरूलाई भन्दै गर्दा यो योजना चाहिँ यस्तो यस्तो छ भन्दै गर्दा त्यहाँको परिवेश कस्तो छ? खास गरी स्वास्थ्य योजना अन्तर्गत जोडिएका व्यक्तिहरूको परिवेश र त्यहाँको स्वास्थ्य योजना अन्तर्गत जोडिनु पर्ने ती व्यक्तिहरूको परिवेश चाहिँ कस्तो छ खास गरी? एकदमै यस्तो छ, वास्तवमा तपाईँको अलिक धनाढ्य परिवारको जो हुन्छ उहाँहरूले सायद सकेसम्म उहाँहरूलाई अलिकति अब यसको स्वास्थ्य बिमाको पनि अहिलेसम्म उहाँहरूलाई आवश्यकता छैन होला। तर जति पनि गरिब एउटा निम्न माध्यम वर्गीय जुन परिवार छन् जुन जुन जनमानस छन् उहाँहरू एकदमै यसमा तपाईँको स्वास्थ्य बिमा लिनलाई एकदमै उहाँहरू आतुर हुनुहुन्छ र धेरै सङ्ख्यामा पनि अहिले हामीसँग लगभग आइसक्नु भएको छ र यस कारणले गर्दाखेरि हामी अब अलिकति बजारको माहौलमा भन्दा पनि एउटा अलिकति गाउँ अलिकति निम्न स्तरको परिवेशमा जति पनि बस्नु भएको छ उहाँहरू चाहिँ यस स्वास्थ्य बिमामा एकदमै लगाव हुन चाहनुहुन्छ। अहिले लगभग प्रदेश नम्बर 1 50,00,000 हाराहारीमा जनसङ्ख्या छ। हजुर। तथ्याङ्क तपाईँले पक्कै पनि लिनुभयो होला किनकि प्रदेश नम्बर 1 जुन इन्चार्जको रूपमा बस्दै गर्दा मैले कहाँसम्म स्वास्थ्य योजना कति स्वास्थ्य जन मानसमा यसको चाहिँ राम्रो म्यासेज फाल्न सक्छु र सबैका लागि एउटा स्वास्थ्य बिमा गराउन सक्छु र अलिकति निम्न आय स्तरका व्यक्तिहरूलाई पनि स्वास्थ्य योजनामा आबद्ध गराइकन अलिकति
उनीहरूलाई सहयोग गर्न सक्छु भन्ने पक्कै पनि तथ्याङ्क बटुल्नु भयो होला। एकदम 50 लाखको हारहारी जनसङ्ख्या भएको प्रदेश नम्बर एकमा खास गरी निम्न आय स्तरका निम्न वर्गीय तथ्याङ्क चाहिँ कति छ खास गरी? यसमा सरस्वती हेर्नुपर्दाखेरि जस्तो अब एउटा सहर बजारको भन्दा पनि गाउँ पहाडको एकदमै एउटा अलिकति भूगोल अनुसार अलिकति ठुलो भएको कारणले गर्दाखेरि तपाईँको 75-80% चाहिँ जे होस् हामीसँग अहिलेसम्म त्यसरी अब जब स्वास्थ्य लिनुपर्ने आवश्यकता तपाईँले देखेछु मैले एकदमै, किन भन्दाखेरि सहर बजारको एउटा उहाँहरूको वास्तवमा अब उहाँहरू एउटा आफैले चाहिँ अब एउटा सहर बजारमा बसेको मान्छेले भन्दा पनि एउटा बाहिरको जुन एउटा अलिकति पहाडी भेगमा जस्तो गाउँघरमा बसेको मान्छेहरूले चाहिँ एकदमै यो स्वास्थ्य बिमा लिन आवश्यकता ठान्नुहुन्छ उहाँहरूले। भनिसकेपछि 40-45 लाखको आधारमा चाहिँ स्वास्थ्य बिमा आवश्यक छ? आवश्यक छ, एकदमै आवश्यक छ। अहिलेसम्म लिइरहेका व्यक्तिहरू जो अहिले सिद्धार्थ पोलिक्लिनिकको स्वास्थ्य योजना अन्तर्गत जोडिनु भएको छ, यो सेवा लिनुभएको छ, कस्ता कस्ता प्रकृतिका व्यक्तिहरू अथवा कस्तो लेभलको भनौँ न अलिकति निम्न स्तर मध्यम र उच्च वर्गीय कस्तो किसिमको व्यक्तिहरू आबद्ध हुन्छ? अहिलेसम्म हामीले सरसर्जी हेर्दाखेरि चाहिँ अहिले एकदमै मध्यम वर्गीय तपाईँको निम्न स्तरको जुन जति पनि एउटा जनमानस उहाँहरू समक्ष हामीले पुर्याउँदाखेरि पनि उहाँहरूले अझैसम्म पनि यसलाई राम्रोसँग बुझ्नु भएको छैन र उहाँहरूसँग अब दिनचर्या गुजार्ने नै आफ्नो अब एउटा होइन काम गरेर दिनचर्या गुजार्ने हुने गर्दाखेरि त्यो ठाउँमा अहिलेसम्म अझै फाटाफुट्टा मात्रै आइरहनु भएको छ र विशेष गरी धनाट्य भन्दा पनि अलिकति मध्यम वर्गीयको जुन जनमानस हुनुहुन्छ उहाँहरू चाहिँ यसमा हामीसँग आबद्ध हुनुहुन्छ अहिलेसम्म। यो निम्न स्तरका जो व्यक्तिहरू हुनुहुन्छ त्यहाँ बसोबास गर्ने व्यक्तिहरू, उहाँहरूलाई चाहिँ तपाईँहरूले म्यासेज पुर्याउन नसक्नु भएको अथवा बुझाउन नसक्नु भएको अथवा शिक्षाको के देखिन्छ? एकदमै त्यसमा शिक्षाको कमी छ। एउटा तपाईँको कस्तो छ भन्दाखेरि त्यहाँ हामी अहिले जाँदैछौँ, गएर हामी त्यहाँ गएर प्रोग्रामहरू गर्ने र त्यहाँ गएर उहाँहरूले चाहिँ यो हाम्रो स्वास्थ्य बिमा भनेको यस्तो र हामी यसरी अहिले तपाईँको तत्कालै हामी के गर्दैछौँ भन्दाखेरि एउटा जिरो हामीसँग पैसै नभए पनि हामी स्वास्थ्य बिमा गर्न सक्छौँ है, हामी पैसाको बिना होइन पैसाको अभावले चाहिँ हामी ज्यान गुमाउनु पर्दैन भन्ने एउटा हामीले चेतना त्यहाँ दिएको छौँ र त्यो अनुसारको हामीले काम पनि हरेक सहकारीहरूसँग पनि जस्तो सङ्घ संस्थाहरूसँग हामी आबद्ध हामी चाहिँ सिद्धार्थ पोलिक्लिनिकसँग डाइरेक्ट समन्वय गरेर उहाँहरूलाई चाहिँ सस्तो दैनिक 20-25 रुपियाँको दरले उठाउँदाखेरि पनि उहाँहरूले स्वास्थ्य बिमा गर्न पाउने एउटा हामीले माध्यम मिलाएको छ। कसरी खास गरी ठ्याक्कै भन्नुहोस् न, अलिकति दैनिक रूपमा चाहिँ यो रकम कलेक्सन गर्दा अलिकति झन्झटिलो प्रक्रिया पनि पक्कै पनि होला, खास गरी तपाईँले त्यो व्यवस्था चाहिँ कसरी? यस्तो छ सर, यसमा के छ भन्दाखेरि तपाईँको हामीले कुनै जस्तो अब दमकको हकमा हामीले एउटा सपोर्ट कृषि सहकारी संस्था छ, सपोर्ट कृषि सहकारी संस्थामा चाहिँ उहाँहरूले 1000 रुपियाँ लगेर खाता खोल्नुहुन्छ। यदि उहाँहरूले 1000 रुपियाँ लगेर खाता खोल्नुभयो भने उहाँको त्यो खाता खोलेको भोलिपल्टबाट उहाँहरूले चाहिँ स्वास्थ्य बिमा पाउनु हुन्छ र त्यसमा चाहिँ उहाँहरूले जस्तो प्रत्येक दिनमा अब जस्तो हुन्छ त म एउटा मजबुरी गर्छु कसैले गर्छ भने उसले दिनमा त 150 त कमाउँछ, 150 हारारी हुँदैन, उसले त्यति रकमबाट पनि 20 रुपियाँको रकम मात्रै उसले छुट्याएर त्यो कृषि सहकारीमा जम्मा गर्यो भने उसले महिनामा उसले आफ्नो जुन एउटा स्वास्थ्य बिमाको जुन एउटा प्रिमियम हुन्छ त्यो उसले आफूले तिर्न सक्छ र त्यसरी नै उसले उसको 1000 रुपियाँ खाता खोल्ने बित्तिकै त्यहाँ चाहिँ उसले तुरन्तै उसको के त स्वास्थ्य बिमा लागु हुने भयो र उसलाई एकैचोटि पैसाको भार पनि परेन, उसले दैनिक 20 रुपियाँ त हो 20-25 रुपियाँ गरेर छुट्याउँदाखेरि उसले साँच्चीकै 50,000सम्मको स्वास्थ्य बिमा पाउँछ भने सबै मान्छे आउँछन् हेर्नुहोस्। पक्कै पनि अलिकति यो कस्तो हो भने चाहिँ सबैले बुझेको कुरा पनि हो, एकैपटक रकम कलेक्सन गरेर त्यो रकम तिरेर स्वास्थ्य बिमामा आबद्ध हुन गाह्रो पनि छ र दैनिक रूपमा तपाईँहरूले कलेक्सन गरेको यो विधिले अलिकति स्वास्थ्य बिमाको लागि चाहिँ सहयोग र जनता सामु चाहिँ यसको अलिकति सहजीकरणको एउटा गर्ने कुरा चाहिँ भइहाल्यो। कतिजना हुनुहुन्छ तपाईँहरू खास गरी यो स्वास्थ्य बिमा अन्तर्गत तपाईँहरूले जनतालाई सेवा दिन्छु भनेर कुद्नुहुने चाहिँ कतिजना? एकदमै यसमा अहिले हामी पूर्वमा चाहिँ अब अहिले प्रदेश नम्बर एकको प्रमुखमा चाहिँ म नै नियुक्ति छु र जति पनि अब म भन्दा मुनि मेरो ब्रान्च म्यानेजर हुनुहुन्छ, अहिले हामी लगभग 15-16 जनाको हारारीमा छौँ, 15-16 जनाको हारारीमा हामी पूर्वको जस्तो पाँचथर, इलाम, ताप्लेजुङ, तपाईँको उदयपुर, अब इनरुवा, धरान, सुनसरी, यिनीहरू जति पनि हामी विराटनगरमा छरिएर आएका छौँ र धेरै हाम्रो आवश्यकता छ। अझै पनि म यही टेलिभिजन मार्फतै के भन्न चाहन्छु भने यदि कोही यदि साँच्चीकै समाज सेवा गर्न चाहनुहुन्छ र कसैलाई पनि एउटा पैसाको
चाहिँ छोरी र बाबुले पनि कसैले ज्यान बचाउन चाहनुहुन्छ भने हामीसँग आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस् र हामीसँग हेर्नुहोस् भन्न चाहन्छु अझै पनि। पक्कै पनि अझै कतिको आवश्यकता छ, अलिकति कतिजना तपाईँहरूलाई मेन बार मलाई अझै पनि छ सर, एकदमै मलाई अझै त तपाईँको 20-25 जनासम्म चाहिँ मलाई एउटा ब्रान्च म्यानेजरको जस्तो कोअर्डिनेटर गर्ने हिसाबले मलाई एकदमै कर्मचारी आवश्यकता छ। र त्यो जहाँसम्म लाग्छ म सबैजनालाई चाहिँ एउटा ठाउँ ठाउँमा राखेर हरेक गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ हामीले सानोभन्दा सानो एउटा बस्तीमा पनि एकदमै त्यहाँ गरिब बस्ने बस्तीमा पनि त्यहाँ गएर उहाँहरूको चाहिँ स्वास्थ्यमा होइन जस्तो स्वास्थ्य उपचार गर्न नपाएर धेरै मान्छेहरूको ज्यान गइरहेको हुन्छ त्यहाँ त्यो ठाउँमा मान्छेलाई चाहिँ हाम्रो मेरो टिमलाई पुर्याएर उहाँहरूको एउटा सान थोरै पैसाको कारणले चाहिँ जीवन नजाओस् भन्ने चाहिँ एउटा मेरो हाम्रो लक्ष्य पनि हो सर त्यो, र हामी त्यो गराउँछौँ पनि सर। पक्कै पनि यसको लागि हाम्रो शुभकामना पनि छ। अहिलेसम्मको कुरा गरौँ, तपाईँहरू कहिलेदेखि जोडिनु भयो, खास गरी प्रदेश नम्बर एकमा चाहिँ यसको सेवा कहिलेदेखि भयो? प्रदेश नम्बर एकमा विगत 4 महिनादेखि सर, 4 महिनादेखि म एउटा एज अ ब्रान्च म्यानेजरको रूपमा म एउटा नियुक्ति भएको थिएँ त्यहाँ। र त्यो 4 महिनाको अवधिमा, 4 महिनादेखि अहिलेसम्मको जुन 4 महिनाको अवधि भयो त्यो अवधिमा एकदमै छोटो अवधिमा हामी एकदमै राम्रो चाहिँ एउटा त्यहाँको स्वास्थ्य बिमाहरू सङ्कलन गर्न हामी एकदमै सफल भएको छौँ। र अहिले तत्काल म चाहिँ अब एउटा प्रदेश प्रमुखको रूपमा पनि नियुक्ति भइसकेँ, र जहाँसम्म लाग्छ हामी अब जे राम्रोसँग सङ्कलन गर्न सक्छौँ स्वास्थ्य बिमा भन्ने। कतिजना छ अहिलेसम्म चाहिँ 4 महिना बितिसक्दा कतिजना चाहिँ यो स्वास्थ्य बिमा लिइसक्नु भयो? अहिले मेरै क्षेत्रबाट हेर्नुपर्दाखेरि जस्तो दमकबाट अलिक धेरै अहिले जस्तो हाम्रो यो सङ्कलन भइरहेछ, जस्तो स्वास्थ्य बिमा सङ्कलन भइरहेछ, र अन्य सबै क्षेत्रबाट भन्नुपर्दा जस्तो हाम्रो प्रदेश नम्बर एकबाट मिलाएर भन्नुपर्दाखेरि तपाईँको 1500-1700 हारिमा चाहिँ हामीले स्वास्थ्य बिमा सङ्कलन गरिसकेका छौँ। एकदम छोटो अवधिमा यो, र हामीसँग मेन पावर छैन, हरेको छैन, अहिले हामी भर्खरै अब फिल्डमा जाँदैछौँ, र मलाई आशा छ हामी स्वास्थ्य बिमा सङ्कलन गर्छौँ र तुरुन्तै हामी हाम्रो सिद्धार्थ पोली क्लिनिक जुन छ हामी चाहिँ पूर्वाञ्चलको धेरै भाग ठाउँहरूमा चाहिँ हामी लगेर त्यो चाहिँ त्यहाँ लगेर हाम्रो त्यहाँ सेवा जति सक्छौँ धेरै व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य बिमाको योजनामा चाहिँ आबद्ध गराउने लक्ष्य छ र सेवा दिने तपाईँको लक्ष्य छ। पक्कै पनि अहिलेसम्म जुन तपाईँले भन्नुभयो कि 1500-1700 हाराहारीमा स्वास्थ्य बिमा त्यहाँ आबद्ध हुँदै गर्दा 4 महिनाको अन्तराल त्यो सबै मध्यम वर्गीय मात्रै स्तर देखिन्छ त त्यसमा मध्यम एकदम यस्तो छ सर, अब एउटा पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने चाहिँ मध्यम वर्गीय नै अलिकति धेरै छ त्यसमा, र अलिकति केही मात्रामा चाहिँ अलिकति निम्न पनि छन् त्यसमा। पक्कै पनि अब यो तपाईँको जुन कुराले चाहिँ जसलाई सिद्धार्थ पोलिक्लिनिकले टार्गेट गरेको हो, जसको लागि चाहिँ यो स्वास्थ्य योजना ल्याउनु पर्छ भन्ने मान्यता बोकेको हो, ती व्यक्तिहरू नै समेटेको देखिएन छैन। अब चाहिँ के गर्नुहुन्छ त? अब त तपाईँलाई अलिकति चुनौती पनि थपियो, किनकि प्रदेश नम्बर एकमा अब गर्नुपर्ने के छन् भनेर त पक्कै पनि तपाईँले योजना बनाउने अवस्था देखियो। अब के गर्नुहुन्छ? अब सत्य त मैले अघि नै भने सर, जस्तै हामी अब कतिपय मान्छेहरूले चाहिँ के छ भन्दाखेरि हामीसँग पैसा छैन, हामी एकमुष्ट पैसा दिन सक्दैनौँ, हामी त्यही भएर स्वास्थ्य बिमा पनि गर्दैनौँ, किनकि हाम्रो जीविका चलाउने दैनिक रूपमा त तपाईँले त्यो जुन कलेक्सन गर्ने सहकारीको सहकार्य त भयो, अन्य विविध योजना जुन शिक्षाको क्षेत्रमा पुर्याउनु पर्ने होला, स्वास्थ्य योजना यस कारणले लिनुपर्छ भन्ने विषयहरू पनि होला नि, ती शिक्षाको क्षेत्रमा चाहिँ कसरी लाग्नु? त्यहाँ चाहिँ विशेष गरी अब हामीले आफैले गएर हाम्रो टिम एउटा टिम हुन्छ जुन हामीले पनि टिम बनाउँछौँ, त्यहाँ लगेर हामी प्रोग्रामहरू गर्छौँ त्यहाँ विशेष गरी, र स्वास्थ्य यो स्वास्थ्य बिमा किन गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई दर्शाउँछौँ हामीहरू है। त्यो दर्शाइसके पछाडि पक्कै पनि उहाँहरू बुझ्नुहुन्छ, किन भन्दाखेरि नेपाल सरकारले अनिवार्य लगाएको छ, अहिले उहाँहरूलाई अनिवार्य लगाएको छ, नेपाल सरकारको पनि नराम्रो होइन, राम्रो छ, आफ्नो आफ्नो पक्षबाट उहाँहरूको आफ्नो पनि विशेषता छ, राम्रो छ, तर के छ त भन्दाखेरि हामीले जति पनि स्वास्थ्य बिमा गराउँछौँ त्यो स्वास्थ्य बिमा एउटा उहाँहरूले दिएको पैसा भनेको लगेर हेल्थ ब्याङ्कमा जम्मा हुने, र पछि आफूले प्रत्येक वर्ष उहाँहरूले 50,000 पनि क्लेम गर्न पाउनु भएन होइन बिरामी भएको हकमा, र पछि गएर उहाँको बिमा अवधि पुरा भयो भने त्यसमा आफूले राखेको पैसामा पनि कम्पनीले बोनस थापेर दिन्छ भने पक्कै पनि मान्छेहरू यसलाई सकारात्मक सोचेर आउनुहुन्छ भन्ने मलाई आशा छ। ओके, अब यो त आशा भयो। हजुर, जति जोडिनु भएको छ हजुर उहाँहरूको विषय कुरा गर्नु। हजुर, एक्सक्युज, अहिलेसम्म जोडिएका जसले यो स्वास्थ्य योजना लिनुभएको छ
उहाँहरूको 1500-1700 जनाको आसपास त्यही भित्रबाट कतिको क्लेम पनि परिसक्यो होला? क्लेम अहिले चार तपाईँको चार पाँचजना भाजपा भइसकेको छ। कसरी दिनुभयो त्यो क्लेमको प्रोसेसिङ चाहिँ कसरी गर्नु? क्लेमको प्रोसेसिङ यस्तो छ सर, अब अहिलेको हकमा भन्नु भन्दाखेरि पहिलाको जस्तो चिठी लेखेर दुनियाँदारी पठाउनु पर्ने अहिले छैन, एकदमै सजिलो। अहिले तपाईँको मोबाइलबाट स्क्यान गर्नुहोस्, इमेल हाल्नुहोस् हेडक्वार्टरमा। तपाईँहरूको हेडक्वार्टर काठमाडौँमा, तपाईँहरूले चाहिँ मोबाइल पूर्वबाट एकदमै मोबाइल इन्टरनेटबाट अहिले एकदमै छिटो सजिलो जमाना, त्यस कारणले गर्दाखेरि हामी इन्टरनेटको माध्यमबाट छिटोभन्दा छिटो हामी हेडक्वार्टरमा पठाइदिन्छौँ। र त्यो छिटोभन्दा छिटो चाहिँ उहाँहरूले कसरी हुन्छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो जुन पीडित छ, जुन एउटा क्लेम लिन चाहिरहेको छ, उसलाई चाहिँ हामी धेरै समय नअल्झाएर चाहिँ छिटोभन्दा छिटो स्वास्थ्य बिमा, कति समय छिटोभन्दा छिटोको समय, सकेसम्म हामी एक हप्ताभित्र नै हाम्रो प्रोसेस हुन्छ। त्यो प्रोसेसको चाहिँ सकेर हामी एक हप्ताभित्र नै हामी दिने प्रयासमा एकदम भइरहेको छौँ र अहिलेसम्म दिइरह पनि रहेको छौँ। एक हप्ताभित्रमा तपाईँहरूले जे होस् क्लेमको सेटलमेन्ट चाहिँ फाइनेन्सियल तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ। अर्को कुरा, क्लेम लिएका व्यक्तिहरूले केही झन्झटिला अथवा नबुझेका कुराहरू क्लेम पश्चातका क्लेम गर्नुहुन्छ त्यो बेलामा नबुझेका कुराहरू अथवा त्यो बेलामा तपाईँहरूले प्रति आइपर्ने झन्झटिला अथवा तपाईँहरूलाई लगाइने लालसना पनि त केही छन् होला? त्यसमा खासै अहिलेसम्म त त्यस्तो अब केही पनि भएको छैन, तर कतिपयले अब बुझ्नुहुन्छ कि त्यहाँ उहाँहरूले भन्नुहुन्छ जस्तो अब जस्तो मेरो हात भाँचियो होइन, मैले त अब मानव 50,000 थियो नि त पाउनु पर्ने भन्ने एउटा त्यो मान्छे मिसअन्डरस्ट्यान्डिङ हुन्छ त्यो, तर वास्तवमा त्यो होइन। जस्तो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हात भाँचिँदाखेरि 10,000 एउटा नियमै छ, त्यो अनुसारले जस्तो कति के भाँचिँदाखेरि के हुने हो त्यो अनुसारले हुन्छ। र त्यो अनुसारले हामीले जस्तो अहिले फ्लोरमा पनि जुन फ्लोरमा पनि हामीले त्यो अनुसारको सन्देश पालिरहेको छौँ। जस्तो हामी कुनै पनि प्रोग्राम राख्दाखेरि यस्तो यस्तो है यसो यो भाँच भयो भने यस्तो हुन्छ, यतिसम्म चाहिँ यस्तो हुन्छ भनेर हामीले उहाँहरूलाई प्रश्न छुट्याइरहेको छौँ। र त्यस कारणले गर्दा तपाईँहरूले सेवा बेच्दै गर्दा अथवा सेवा दिँदाखेरि उहाँहरूलाई आबद्ध गराउँदै गर्दा तपाईँले यी विविध कुराहरू भन्नुहुन्छ? एकदमै भन्छौँ हामी सबै कुराहरू उहाँहरूलाई प्रष्ट बनाएर तपाईँको स्वइच्छा गर्नुहोस् यसमा गर्नुहोस् भनेर। जस्तो हामीले स्वास्थ्य बिमा गराउँछौँ नि, हामी कसैलाई पनि कर्काप गर्दैनौँ, यस्तो यस्तो छ हाम्रो फाइदा यो छ यो छ यसले चाहिँ यस्तो यस्तो गर्छ भनेपछि उहाँहरू आफैमा एकदमै जागरुक भएर आउनुहुन्छ भने त उहाँहरूलाई स्वागत छ होइन। यदि आउनुहुन्न भने फेरि पनि हामी उहाँहरूलाई फेरि सम्झाउँछौँ र सकेसम्म चाहिँ आउनुहोस् स्वास्थ्य बिमा गर्नुहोस्, किन भन्दाखेरि मैले मेरो लाइफ अनि तपाईँको लाइफ सेक्योर गर्दैछु भन्ने कुरा एउटा पक्कै पनि त्यो त एउटा उद्देश्य नै रह्यो, उद्देश्य नै रह्यो। यो फेरि म पुरानो कुरालाई थोरै त्यसैमै थप्न चाहेँ। बिमामा आबद्ध हजुर, स्वास्थ्य बिमामा आबद्ध रहनु भएको छ जति हजुर, महिला पुरुषको तथ्याङ्क कति छ? जस्तै रोजगार बेरोजगार अथवा युवा युवती अथवा अलिकति अधवैसे व्यक्तिहरू र त्योभन्दा ज्येष्ठ नागरिकहरू कसको स्तर कतिको अलिकति रेसियो कस्तो छ खास गरी बिमा? यसमा एकदमै जस्तो अधवैसे भन्छन् नि जस्तो 16-45 वर्षको एकदमै धेरै जस्तो भनेको 16-45 हकमा छ, र अहिले बच्चाको पनि धेरै आइरहेछ, बच्चाको एकदमै धेरै भनेको तपाईँको 100% भनेको चाहिँ तपाईँको हाम्रो अधवैसे छ, त्यसपछि बच्चाको र वृद्धको छ। किनकि वृद्धहरूले चाहिँ अहिले के सोचाइ भएछ उहाँहरूको भन्दाखेरि जस्तो अब हुन त यसमा 65 वर्षको उमेरसम्म चाहिँ उहाँहरूले 50,000 क्लेम गर्नु पाउनुहुन्छ, त्योभन्दा माथि चाहिँ 25,000 अनि हाम्रो पैसा चाहिँ फिर्ता नहुने रहेछ भन्नुहुन्छ होइन। वास्तवमा उहाँको एउटा एकदमै त्यो एउटा जुन एउटा उहाँ त्यो उमेर छ त्यो भन्ने एकदमै अब एउटा रिक्स उमेर हुन्छ, र त्यो कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जस्तो 65 वर्षभन्दा माथिको उमेरको जति पनि बुवामा हुनुहुन्छ उहाँहरूको चाहिँ पैसा रिटर्न नहुने हो कारणले गर्दाखेरि सायद उहाँहरूलाई त्यो पनि लाग्नु सक्छ। तर अब हामी बुझाउँछौँ उहाँहरूलाई, किन भन्दाखेरि मरिसकेपछि त लानु के छ र होइन, अगाडि हुँदाखेरि नै गराउन भन्ने एउटा त्यो हामी हुन्छ। र त्यस कारणले गर्दाखेरि अहिले यस्तो म्याक्सिमम् 16-45 र बच्चा अनि त्यस पछाडि चाहिँ वृद्धको आउँछ। अनि रोजगार र बेरोजगार व्यक्तिहरूको सङ्ख्या कति छ? रोजगार र बेरोजगारको सङ्ख्या हेर्ने हो भने चाहिँ अब त्यसमा खासै फरक चाहिँ छैन सर जस्तो लाग्छ। भनिसकेपछि यसको लागि त्यो मान्यता राख्दैन, रोजगारले पनि लिएको छ बेरोजगार व्यक्तिहरूले पनि लिएको लियो छ। अहिलेसम्मको अवस्थालाई हेरिकन प्रदेश नम्बर 1 हजुर हेडक्वार्टरले गरिरहेको तपाईँहरूप्रतिको प्रोसेसिङहरू र तपाईँहरूले अब प्रदेश नम्बर 1 अगाडि बढ्दै गर्दा आवश्यकता महसुस गराउनको लागि त्यसै गरी यसले चाहिँ निम्न स्तर
र मध्यमवर्गीय स्तरका व्यक्तिहरूलाई चाहिँ अत्यन्त लाभ मिल्ने एउटा अवस्थालाई बुझाउनको लागि अब ठ्याक्कै कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? अब हेडक्वार्टरसँग अब हामी सहसमन्वय त सधैँभरि हेडक्वार्टरसँग समन्वय नगरे त हामी अगाडि बढ्नै सक्दैनौँ। अब त्यस कारणले गर्दाखेरि जे छ अब हेडक्वार्टरसँग समन्वय भइसकेपछि हेडक्वार्टरहरूले पनि त अब हामीलाई केही सल्लाह सुझावहरू केही दिनुहुन्छ होला होइन, जस्तो अब कहाँ के गर्ने कसरी गर्ने भन्ने कुरा उहाँहरूको नीति निर्देशनमा नै हामी चल्ने हो। अब किनकि आफू खुसी त गर्नु पाइँदैन होइन, कुनै पनि यहाँबाट कम्पनीमा आबद्ध भइसकेपछि। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब हेडक्वार्टरबाट हामी छिटै छिटै अब हाम्रो हेडक्वार्टरबाट हाम्रो सिओ सरहरूले अब फ्लोरमा केही फालिदिनुहुन्छ अब, अनि त्यो अनुसारै नीति निर्देश जे नीति निर्देश हुन्छ त्यो अनुसारै हामी एकदमै फिल्डमा हामी खटिन्छौँ। हस्, कार्यक्रममा आइदिनु, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।